संसदीय चुनावमा टेस्ट गर्नलाई पश्चिमाहरुले फ्याकेको कार्ड हो रविन्द्र मिश्र भनेको थिए। त्यो कार्ड फेल भइसकेपछि अहिले रवि लामिछानेलाई फ्याकेको छ। त्यही सेम कार्ड, त्यो सेम कार्ड हो। 74 को चुनावमा जुन कार्ड रविन्द्र मिश्रमाथि फ्याकेको थियो त्यही कार्ड हो। यसमा कति सत्यता छ? हैन, अब सत्यता त देखिरहेछ नि रविन्द्र मिश्र। हैन, तपाई अब देश विदेश अन्तर्राष्ट्रिय स्तरसम्म घुमेको व्यक्ति। हैन, मैले त्यही बुझेर त भन्छु। युरोप, अमेरिका, म तपाईलाई एउटा कुरा भन्छु। तपाई सबै घुम्नु भएको छ। अब म तपाईलाई एउटा यहाँ एनजीओ आइएनजीको खेललाई चिन्नु भएको छ। यहाँ सुन्नु न, रविन्द्र मिश्र मान्छे कस्तो मान्छे हो भने, हिजो गोविन्द केसीलाई बोक्ने मान्छे हो। गोविन्द केसीलाई बोक्ने मान्छे को भन्दाखेरि आज बालनको वकिल हुनुहुन्छ नि। बालन पनि अछुतो छैन नि यसमा, यो कुरा बुझ्नु नि। बालनको वकिल ओम अरियाल भनेको को? बालन समेत, बालन होइन, मैले बालनलाई त म भन्दिनँ, बालनको पनि आइहाल्छ मङ्सिर पुछदेखि केही कुरा त आउँछ। ओम अरियाल भनेको कुन को हो त? अधिवक्ता, अधिवक्ता ओम अरियाल भनेको को हो? गोविन्द केसीको वार्तामा जहिले को बस्यो? ओम अरियाल। हिजो अस्तिको वार्तामा पनि ओम अरियाल, तपाईँले बुझ्नुहोस्। रविन्द्र मिश्र, ओम अरियाल, केदार भक्त माथिमा, कनकुण्डी दीक्षित, यी सबै पश्चिमबाट, सुशीला कार्की, यी सबै पश्चिमबाट प्रायोजित मान्छे हो। अब आज राप्रपा प्रवेश गर्नुभयो, आज राप्रपा प्रवेश गर्नुहुँदैछ। हेर्नुहोस्, डिजाइनसँगले प्रवेश गर्नुभएको छ। कस्तो डिजाइन? होइन, एकछिन नि, पहिला राजा ज्ञानेन्द्रको अनुयायी भएर काम गरे, चौधरी समथिङ भएर, चाहिँ मनोज चौधरी भएर पत्रिकामा लेखे, माओवादी जनयुद्ध गरे, बिस भवन गरे, माओवादीका नेताहरूले फटाइ गरे, तर क्रान्ति, जनयुद्ध र क्रान्तिले फटाइ गरेका थिएन। जनताको क्रान्ति थियो, जनताको क्रान्तिले गणतन्त्र ल्यायो। तर गणतन्त्र ह्यान्डल गरेर हिँड्नेहरू फटा निस्के, लिचार निस्के, चोर निस्के, लङ्गट निस्के, नेता खराब निस्के। जनयुद्ध खराब थिएन, क्रान्ति खराब थिएन। त्यो मान्नुहुन्छ तपाईँ? त्यो म मान्छु। होइन, क्रान्ति त हामीले पनि गरेका थियौँ नि त, जनयुद्ध त हामीले पनि गरेका थियौँ नि त। म पनि त जनयुद्धमा लडेकै मान्छे हो नि त, 6-6 महिना सैनिक हिरासत बसेको। म क्रान्ति ठिक थिएन भन्दिनँ, जनयुद्ध ठिक थिएन भन्दिनँ। जनयुद्ध पनि ठिक थियो, क्रान्ति पनि ठिक थियो, तर त्यसलाई त्यतिखेर ह्यान्डल गरेर जो ल्याउने त्यतिखेर ठिक थिए। सत्तामा पुगेपछि लोभ मोह पलायो, अब अहिले आएर तपाईँको उनीहरू बिग्रे, उनीहरू लुटेरा भए, नेता बेठिक भए, नेता जनयुद्ध गरेका क्रान्तिकारी जुन पक्षधारहरू थिए ती सही छन्, अहिले पनि सही छन्। त्यसले गर्दाखेरि तपाईँलाई म एउटा कुरा के भन्छु भन्दाखेरि, यी सबैजना मान्छेहरू, यो फ्याक्टरहरू, जस्तो मैले अस्ति पनि भनेको थिएँ नि, हुन त कतिजनालाई चित्त बुझ्ला, कतिजनालाई नबुझ्ला। हिजो त्यसो भए राजा ज्ञानेन्द्रको आसपासमा बसेर, छत्र छायामा बसेर माओवादी जनयुद्धलाई दुत्कार्ने व्यक्ति रविन्द्र मिश्र हो? हिजोको रविन्द्र मिश्र हुन्, 58-60 साल जनताले गरेको जनयुद्धलाई, 58-60 साल, 62 सालसम्म ऊ हुन्, 62 पछाडि हराए, 69 सालदेखि फेरि जनयुद्ध, गोविन्द केसीलाई बोकेर आए, 74 राजनीति गर्छु भनेर, 74 राजनीति गर्छु भनेर आए, ध्वस्त भए, अहिले आएर त ध्वस्त भएर पार्टी सकेपछि अब अहिले आएर अलिअलि उठ्न लागेको पार्टी छ नि, राप्रपा उठ्न लागेको। अब के उठ्थ्यो उठ्न त, अब यस्तो मान्छेहरू गइसकेपछि नि, विचारभन्दा, मैले अस्ति भने नि, विचारभन्दा माथि रविन्द्र मिश्र, देश, विचारभन्दा माथि देश, देशभन्दा माथि रविन्द्र मिश्र, कुरो बुझ्नु भएन? विचारभन्दा माथि राप्रपा, राप्रपाभन्दा माथि रविन्द्र मिश्र हुन्छन् क्या अब अलिक दिनमा है। र तपाईँले के भन्नुहुन्छ? एउटा विवेकशील पार्टी भन्ने थियो, त्यसले वैकल्पिक राजनीतिक अध्याय खोल्ने भनेर काठमाडौँ, वैकल्पिक राजनीतिक पार्टी खोल्ने भनेर देशैभरि हङ्गामा गरेर, होइन, देशैभरिका युवाहरू एकत्रित भएर, एकत्रित भएर, हेर्नुहोस्, एकजना रोटी बेच्ने थिइन् नि, रोटी व्यापार पनि गर्थिन् नि एकजना, के पहिला मेयर पनि उठिन् नि, रन्जु दर्शना कस्तो फलाक थिइन् तिनले, माफिया भनेर चिच्याउँथिन् नि, अनि रोटी बेच्थिन्, होइन, अहिले कहाँ छ? अहिले घजम गरेर आनन्द, अहिले बिहा गरेर थन्किन् नि, एकछिन नि, अरूलाई उचालेर, अरूलाई थेचारेर, कागजको टोपी लगाएर, जहिले रविन्द्र मिश्र आएर माइतीघर मण्डेलामा कागजको टोपी लगाएर भाषण गर्ने, होइन, विचारभन्दा माथि देश भनेर, आज विचारभन्दा माथि देश थियो भने नि,
पार्टी चलाउनु हैन उनलाई विचार भन्दा माथि कतिले भन्ने गरेका छन् विचार भन्दा हैन उलाई अरु कुरा केही छैन रविन्द्र मिश्रलाई एउटा लोगो लाउनु बाँकी छ मन छ संसदको संसदको लोगो लाउन पाएदेखि पुग्छ विचार भन्दा माथि देश देश भन्दा माथि राजा देश भन्दा माथि राजा विचार भन्दा हैन अहिले त उ राजतन्त्र चाहिन्छ हिन्दू राज्य चाहिन्छ भनेर भन्छन् इनहरूले हिन्दू राज्य चाहिन्छ भन्दा हिन्दू राज्य आउँछ इनहरूले राजा चाहिन्छ भन्दा राजा आउँछन् मैले भने त यो देशमा संहिता खारेज हुनुपर्छ सनातन हिन्दू भनेको नि राज्य हुँदैन हिन्दू भनेको धर्म हुँदैन सनातन हिन्दू संस्कृतिको हामीलाई सनातन हिन्दू संस्कृतिको हाम्रो मुलुक चाहिन्छ र त्यो संस्कृतिभित्र त्यो सनातन हिन्दू संस्कृतिभित्र मुस्लिम हुन्छन् क्रिस्चियन हुन्छन् सबै हुन्छन् यिनीहरूले हिजो क्रिस्चियनलाई हामी बनाएको होइन रविन्द्र मिश्रहरूले गोविन्द केसीहरू के रविन्द्र मिश्र क्रिस्चियनको चेला होइन आज हिन्दू राष्ट्र चाहियो भनेर चाहिँ यिनीहरू हिँडिरहेछन् किन बौद्ध समेत यिनीहरूले दिनमा छवटासम्म चर्च बनाउन लगाएको होइन यिनीहरूले हिजो अनि म एउटा कुरा भन्छु राजेन्द्र लिङ्गदेनलाई पनि तपाईँहरू कति साह्रो खेतो खन्नु भएको कति साह्रो मैले खेतो खनेको होइन मैले सत्य उच्चारण गरिदिएको के को खेतो खन्नु म राजेन्द्र लिङ्गदेनलाई पनि भन्छु यहाँबाट के भनिरहेछ भनेदेखि तपाईँ यदि हिन्दू राज्य चाहनुहुन्छ यदि राज संस्था चाहनुहुन्छ भने तिमी तपाईँ अहिले किन गएर के बेहुलीका घरमा लम्बोसार पर्नुहुन्छ किन गणतन्त्र जसले राजा मान्दैन जसले हिन्दू राज्य मान्दैन धर्मनिरपेक्षता मान्छ जसले धर्मनिरपेक्षता मान्छ जसले गणतन्त्र मान्छ जसले राजा फ्याँकिसक्यो जसले संघीयता मान्छ जसले संघीयता मान्छ त्यसको घरमा गएर नि मलाई चाहिँ जित्नलाई सहयोग गर्नु पर्यो भनेर किन भन्छ जस्तो म जस्तो हुनु पर्यो नि म लड्दिनँ मलाई लड्न मन लागेन चुनाव किन लड्न मन लागेन भन्दाखेरि पिछिल्लो चरण मैले सबैको एक्टिभिटिजहरू हेरेँ मेरो क्षेत्रमा कचन कवलमा एउटा बयरको रूपमा तिनजना चेलीहरू झुन्डिएर मरे एउटा बयरको रूप एउटा बयरको रूपमा तिनजना चेलीहरू झुन्डिएर मरे लघुवित्तको कारण के थियो दुर्गा कारण लघुवित्तको पैसा तिर्न नसकेर ल होइन कट्टु फेर्न नसकेर भाइ ब्रा फेर्न नसकेर एउटा फाटेको कट्टु फेर्न नसकेर मेरो चेलीबेटीहरू झुन्डिएर मरे त्यो झुन्डिएर मर्नु दिनु हुँदैन भनेर नि कुनै पार्टीको एजेन्डा आएन क्या अनि म किन चुनावमा उठ्नु मलाई चित्त नबुझेको कुरो त्यो रविन्द्र मिश्र यो कुरा गर्छ सबै रविन्द्र मिश्र के भन्छन् तपाईँलाई थाहा छ रविन्द्र मिश्र राजा चाहियो हिन्दू राज्य चाहियो भन्छन् रविन्द्र मिश्र राजेन्द्र लिङ्गदेनले हिन्दू राज्य चाहियो राजा चाहियो भन्दा आउने हुन् र आउने होइनन् नि यी कसैले भन्दा आउँदैन किनभने सत्य मार्गमा हिँड्नुपर्छ तर आज त कत्रो वाइ वाइ छ रविन्द्र मिश्रको अब थाहा पाइ एक्लै थिए राजेन्द्र लिङ्गदेन अबदेखि रविन्द्र मिश्र आउने भए होइन राम लक्ष्मण जस्ता हुने भए जोडी भयो होइन राम लक्ष्मण जस्तै जोडी हुने भए होइन त्यो थाहा भइहाल्छ त्यो थाहा भइहाल्छ सबै पार्टीमा होइन आफ्ना एउटै कपबाट जन्म दिएको आमा दाजुभाइको त मिलेन कुरो होइन यिनीहरूको कुरो मिलिहाल्छ भागभण्डाको कुरो आउँछ कति पहिले के पनि भनेका छन् भने जस्तो साझा विवेकशील पार्टी जसरी रविन्द्र मिश्रले सके यो पनि त्यही हो आतेकी सुरु भयो त्यसरी राप्रपा पनि सक्न बेर छैन भनेर यो आलोचना गर्नेहरूले भन्छन् कि मैले एउटा कुरो के भन्न खोजेको नि तपाईँलाई राजेन्द्र लिङ्गदेनको बाटो नै ठिक छैन राजेन्द्र लिङ्गदेनको बाटो नै ठिक छैन किन ठिक छैन भन्दा नि योभन्दा पाँच वर्ष अगाडि जनताले बुझेका थिएनन् क्या पाँच वर्ष पछाडि धेरै बुझिसके म यही टिभीबाट तपाईँको के बुझाउन चाहन्छु भने नि उहाँले त भन्नु यदि यदि साँच्चै राजेन्द्र लिङ्गदेन साँच्चै लिम्बूको छोरो हो नि त हो कि होइन म गुमाईको छोरो हो म उहाँलाई के भन्छु भने नि यहाँबाट सक्छौ भने नि एमालेको बैशाखी नटेक एक्लै उठेर देखाऊ एक्लै उठेर देखाऊ एउटा कुरा अर्को कुरो नि सक्छौ यदि भनेदेखि नि म उहाँलाई के भन्छु सक्नुहुन्छ यदि भने नि तिन नम्बर क्षेत्रका जनता नढाट्नुहोस् अब नेपालका जनता नढाट्नुहोस् राजा ल्याउँछु हिन्दू राज्य चाहिन्छ भनेर किन भन्नु नि अठार महिना हुन्छ होइन पाँच वर्षमा पाँच त्यहाँ पन्ध्र अठार महिना हुन्छ होइन अठार महिनामा नि कति भयो बाह्र पञ्च साठी साठी महिनामा नि छपन्न महिना चाहिँ हिन्दू राज्य र गण राजा चाहियो भन्ने अनि अहिले चाहिँ गणतन्त्रसँग गरे किन केपी ओलीको घरमा गएर लम्प्रसार हुनु मेरो भनाइ थियो अहिले तपाईँले यदि किन खेतो खनिरहनु भएको छ मैले खेतो खनेको होइन उनीहरूलाई नि राजनीतिक गर्ने तरिका सिकाइदिएको यस्तो ढाँटेर राजनीति नगर्नु केपी ओलीले पनि तपाईँले हजुरबुवा भनेर बडो आदर गर्नुहुन्छ सम्मान गर्नुहुन्छ पार्टी अध्यक्ष मैले हजुरबुवालाई भने त मैले मैले भनिसकेँ एमालेको अध्यक्षलाई उहाँले
तपाई जस्तो लोकप्रिय समाजसेवीलाई छाडेर राजेन्द्र लिङ्गदेनलाई काखी च्याप्नु भएको छ आज देख्नु भएको छैन? होइन, म यसो भन्दैछु त, त्यो कुरोमा नजन न तपाईँ, उहाँले किन सार्नु हो त्यो उहाँको विचारको कुरो हो, क्या उहाँको विचारको कुरो हो, जनताले बुझ्दैछ। यथार्थता त हो नि, होइन यथार्थ नि, उहाँलाई चेप्दाखेरि के हुँदैछ तपाईँ राष्ट्रिय स्तरमा? होइन, म मेरो अध्यक्षलाई यहीँबाट के भन्दैछु थाहा छ? तपाईँले साँपलाई नि विष हालि दुध हालिराख्नु भएको छ। साँपलाई दुध? अँ, साँपलाई दुध हालिराख्नु भएको छ, यो कुरा बुझ्नु। साँप भनेको राजेन्द्र लिङ्गदेन हो, साँप भनेको राप्रपा पार्टी हो, राप्रपा पार्टीलाई मलजल हालिराख्नु भएको छ उहाँले। एक दिन डस्छ डस्छ, सँगसँगै लिएर आउनुभएको छ, उहाँले गल्ती गरिराख्नु भएको छ। जसरी हिजो माओवादीलाई लिएर आउँदाखेरि हो, हिजो नि एउटा कुरो थाहा छ, माओवादीसँग गठबन्धन गरेको थिएन भने हिजो प्रचण्ड हो, हिजै सकिन्थ्यो, हिजै सकिन्थ्यो माओवादी पार्टी, थाहा छ के? अन्ततको त यो देशमा दुईवटा माओवादीलाई दुध हालिरहँदाखेरिमा, दुध दिइरहँदाखेरिमा आज यो स्थिति आएको हो नि त। माओवादीले आखिर एमाले नै फ्याक्टर गरेको कुरा त सत्य हो नि, सत्य हो नि त। आज त एमाले दुई फ्याक बनाइदियो, दुई फ्याक बनाएको सत्य हो नि त। भने भोलि यो हुँदैन भन्ने के कुरा छ र? सँगसँगै नि वर्ग शत्रु किन लिँदै हिँड्नु? हिजो राजा उनीहरूको वर्ग शत्रु होइन, हिजो पञ्चायती व्यवस्था उनीहरूको शत्रु होइन, अनि सँगै किन लिएर हिँड्नु? मलाई यहाँ चित्त नबुझेको हो कि, मेरो अध्यक्षको पनि होला, अरूले जय जयकार गर्नेले, तेल लाउनेले, होइन सरसिनको तेल बोकेर जानेले, होइन भन्लान् राम्रो कुरो भनेर भन्लान्, मलाई हजुरबुवालाई तेल पनि लाउनु छैन, विचार एजेन्डा होइन, मेरो विचार कम्युनिस्टवादी आदर्श आदर्शको कुरा हुन्छ, होइन काल मार्क्सको किताब पढ्ने एकातिर, अनि एकातिर त्यसलाई ल्याउने, यो पनि राम्रो हुँदैन, एकातिर साम्यवादका किताबहरू, एकातिर साम्यवादको कुरा गर्ने, एकातिर समाजवादकाले किताब गर्ने, समाजवादको कुरा गर्ने, एकातिर सँगै राजावादी मान्छे बोकेर हिँड्ने, उहाँहरूको पनि भएन। ऊ फेरि मलाई राजा चाहिन्छ, हिन्दू राज्य चाहिन्छ भनेर जनता किन बेकुप बनाएर अनि हिँड्नु, अनि फेरि गएर उहाँ बालकोटमा गएर किन लम्पसार पर्नु, अनि किन राजेन्द्र लिङ्गदेनलाई किन चुनावमा भोट हाल्नु त? किन भोट हाल्छन् अब तिन नम्बर क्षेत्रका जनताले राजेन्द्र लिङ्गदेनलाई? म तपाईँको टिभीबाट प्रश्न गर्छु, आम पब्लिकहरूलाई प्रश्न गर्छु, तर भ्रष्टाचार विरोधी नेता हो उहाँ, कसले भनेको भ्रष्टाचार गरेको छैन? भ्रष्टाचार गरेको तपाईँलाई एउटा कुरा थाहा छ नि, उहाँ आमाको रगत खानु बराबर हो भनेर उहाँले भन्नुभएको छ, उहाँले पनि मौका हुँदा मजाले खानुभएको हो, होइन? यो देशमा भ्रष्ट नगर्ने त मान्छे रहन्छन्, खोज्दाखेरि एउटा पनि भेटिएको रहेछ भ्रष्ट नगर्ने मान्छे। तपाईँले के बुझ्नुहोस् भने, उहाँको पालामा कचन कवलमा कति पैसा खाएको छ भन्ने कुरो नि। त्यो एकजना एकजना ठेकदार छ कि, राजकुमार राई कि राजकुमार श्रेष्ठ भन्ने, सम्पूर्ण उहाँकै उसमा छ अहिले। अब यो भोलि पर्सि थाहा हुँदै जाने कुरो हो, र म तिन नम्बर जनता, तिन नम्बर क्षेत्रका जनतालाई के अपिल गर्न चाहन्छु भने नि, जस्तो प्रकाश चन्द्र लोहनी जस्ता नेताहरूलाई लिएर हिँडेको त हो नि सत्य त, त्यो कहिले भ्रष्टाचारका कुराहरू आइरहेका छन्। होइन, प्रकाश चन्द्र लोहनीहरूले पनि हिजो राजाका पालामा हामीलाई थाहा छ कि के गरे हुन्, प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर, यी प्रकाश चन्द्र लोहनी पशुपति शमशेरलाई चाहिँ किन जानु परेको अहिले संसदबाट? के गरे अहिले सुन गरे त हो, राजामा पनि उनी थिए, बहुदलमा पनि उनी छन्, आज पनि गणतन्त्रमा पनि उनी छन्, कति बस्न मन लागेको यिनीहरूलाई चाहिँ गणतन्त्रमा पनि नेता उनी ऊ। मैले मेरो हजुरबुवालाई भने त, मलाई चाहिँदैन हजुरबुवा टिका, पञ्चायत कालमा पनि राजाका नेता, राजाका सबभन्दा प्यारा उनी। मैले मेरो हजुरबुवालाई के भने थाहा छ, मलाई हजुरबुवा टिकट चाहिँदैन भने, सबैभन्दा खुसी म छु। सत्य हो यो कुरा, दुर्गा प्रसाईले हिजोसम्म म चाहिँ अब राजनीतिमा आउँदैछु, होइन म राजनीतिमा छु, यो गन्दा राजनीतिमा छैन, म नेकपा एमाले एक्लै जहाँबाट आज मलाई टिकट चाहिँदैन, मलाई यस्तो खालको गन्दा राजनीतिको टिकट चाहिँदैन, मलाई यस्तो खालको गन्दा सांसद भएर त्यहाँ उभिनु छैन। मैले अघि भने नि, जुन दिन मेरा जनताहरूले विष खान आत्महत्या गर्न छोड्ने खालको परिवृत्ति पार्टीको, त्यो खालको नेताहरू, त्यो खालको भिजन भएको मान्छेहरू आउँछन् नि, त्यो दिन मात्रै संसदीय फाटमा जान्छु, नभए जाँदिनँ, केन्द्रीय सदस्य छँदैछु, यत्तिकै बस्छु, राजनीति गर्छु, जनताको सेवा गर्छु। अनि यो त हिम्मत नभएका मान्छे होइन, अनि चुनाव उठेर के त्यसो भए त नि, हिम्मत नभएको पशुपति शमशेरको चाहिँ हिम्मत हो र ऊ प्रकाश चन्द्र लोहनीको हिम्मत हो? अनि त्यहाँबाट एकछिन नि, सिस्टम बदल्नुको लागि होइन, सिस्टम यसरी बदलिन्छ? यो सिस्टम बदलिने सिस्टम हो,
यो संसदले सिस्टम बदल्छ तलाउ तलाउको पोखरीमा कुनै पोखरीमा धुलो छ फोहोर छ कचरा छ भने त सफा गरेर तलाउमा प्रवेश गर्नु कस्तो भन्यो नि तपाईँको करेन्ट आएको मान्छेलाई अर्कोले तान्दा जाँदा ती फस्छ नि कुरो बुझ्यो होइन यो चाहिँ कस्तो भने लिसोमा मुसो फसे जस्तो हो एउटा मुसो जान्छ पस्छ अर्को मुसो जान्छ लिसोमा फस्छ नि हो यो लिसो सांसद भनेको यो काम लाग्दैन तपाईँ पनि यदि सांसद भएर जानुभयो भने त्यहीँ फस्ने त्यही फस्ने हो त्यही भएर मैले सबै कुरा बुझेर गल्च्यापमा मैले त्यही सबै कुरा फसे बुझेर नि म अहिले मैले त्यहाँ हजुरबुवा काम देख्छु कि आमा ब्राम मान्छेको बराम के छ थाहा छ तपाईँहरूको भिजन चाहिँ के हो भनेर सोध्नु पनि सांसद हुने अरू कुरा केही छैन लोगो लगाउने लोगो लगाउने अरू कुरा केही छैन सङ्घीय सांसद अनि मैले के देखिरहेको छु भन्दाखेरि मैले भने त मेरा दाजुभाइ दिदीबहिनीहरू 5,000 दिनको चाहिँ झोला बोकेर घोरा पोको बोकेर विदेशीका विदेशी छन् त्यसलाई रोक्ने कुरो कसैले गर्दैन 18% 20% 22% ब्याज भइसक्यो नेता र व्यापारीले पैसा जति लुटेर लगेर विदेशमा राखे आज ब्याङ्कमा पैसा छैन होइन रुवाभासी छ देशमा त्यसको विषयमा त्यसलाई रोक्नुपर्छ भनेर कसैले कुरा गर्दैन जनता हायल कायल भएर तपाईँलाई म एउटा कुरो भन्दै तपाईँको टिभीबाट मैले यहीँबाट भन्दैछु तपाईँको हुलाक संसारबाट यो कुरालाई हाइलाइट बनाएर देखाउनु होला यो चुनावमा कतिजना सांसद उठेका मान्छेले कुटाइ खाने हुन् हेर्दै जानुहोस् सांसदले कुटाइ खान्छ सांसद हेर्दै जानुहोस् भोट माग्न जानेलाई धेरैलाई कुट्छन् यसपालि माओवादी एमाले काङ्ग्रेस कोही पनि रहनेवाला छैन माओवादी एमाले काङ्ग्रेसको कुरा छोडिदिउँ न जो उम्मेदवार छ जो उम्मेदवार छ नि त्यसले खायो कुटाइ यो मैले बुझिसकेको छु जनताले कुट्छन् भकुर्छन् यो पटक एउटाले हातालिसक्दा नि त्यो घरमाथिको मान्छे पनि उत्रेर आएर माथिबाट ढुङ्गा हान्न थाल्छ माथिबाट पानी भए पनि फ्याँक्छ सुरुमा एउटाले हिम्मत गर्नु पर्छ अहिले राजनीति गर्ने मान्छेलाई कस्तो घृणाको रूपले हेरेको छ हेर्नुहोस् त राजनीति गर्ने मान्छेसँग खुसी छन् मान्छे आज केपी ओलीले बोलेको प्रचण्डले बोलेको शेरबहादुर देवाल बोलेको गगन थापा कमेन्ट हेर्नुहोस् त मुख छाडेको सबै कमेन्टहरू हेर्ने हेर्नुहोस् त आमा चौकारी गाली गरेको छ त्यो कमेन्टले देखाउँदैन कति वितृष्णा छ वितृष्णा कसले फैलाएको प्रजातन्त्र यस्तो हुन्छ तपाईँलाई म एउटा कुरो भन्यौँ साँच्चै राम्रो काम गरेको थियो भने भोटै माग्नु पर्दैन थियो किन भोट माग्नु तपाईँलाई म एउटा कुरो भन्यौँ राम्रो काम गर्छु दुई नम्बर म झापाबाट उठेँ भने नि मैले कुनै ठाउँमा पनि उठेँ भने मैले भोट माग्न जानु पर्दैन भोटै नमागिक हार्नुहुन्छ कि किन भोट माग्न जानु भनेको म राम्रो छु मैले राम्रो काम गरेको लागेको छ भने नि उहाँहरूले भोट हाल्नुहुन्छ यदि दुर्गा प्रसाद योग्य व्यक्ति हो योग्य व्यक्ति हो उहाँहरूलाई चाहिन्छ भने नेतृत्व गर्न सक्छ भन्ने लाग्छ उहाँहरूलाई चाहिन्छ भने होइन भने किन भोट माग्न जाने त्यही सांसद हुन लोगो लाउन अब रविन्द्र मिश्रलाई एमाले बोक्ला त्यही त अब हिजो यो देशमा मेडिकल कलेज हुनुहुँदैन स्वास्थ्य हुनुहुँदैन शिक्षा हुनुहुँदैन 10+2 भन्दा माथि पढाइ हुनुहुँदैन सबै युरोप अमेरिका पठाउनुपर्छ भनेर युरोप अमेरिकाको दलाली गरेर यहाँ बसेर खाने अनि आज आएर राजा चाहिन्छ भन्ने मनोज चौधरीलाई बोक्ला आज एमाले अब चुनावमा बोक्ला अब बोक्ला अब खोइ मैले त बोक्दिनँ हजुरबालाई गएर प्रश्न गर्नुहोस् तपाईँ हजुरबाले बुझ्ला अब मनोज चौधरीलाई रविन्द्र मिश्रलाई होइन मलाई आज एकजना राजेन्द्र लिङ्गदेनकै राइटहरूले मलाई फोन गर्नुभएको थियो बिहान के भन्नु झापाबाट दाइ यो भन्न छोडिदिनु पऱ्यो तपाईँले राजेन्द्र लिङ्गदेनलाई सहयोग गर्दिनँ भनेर त म के सहयोग गर्छु भनेर मैले के राजेन्द्र लिङ्गदेनलाई कहाँ बोकेर हिँड्नु भाइ हिँड्नु तपाईँलाई म गोठालो जस्तो लाग्यो म त त्यो होइन त 5 वर्ष राजेन्द्र लिङ्गदेनले नि 5 वर्ष अगाडि भोट जितेर गरे गए आए निर्वाचित भए निर्वाचित भए त्यतिखेर मैले पनि सहयोग गरेको थियो चुनावमै 1,00,000 रुपियाँ मैले पनि पठाएको थियो चुनावमा 1,00,000 रुपियाँ मैले त्योभन्दा अगाडि पनि पठाएको थिएँ होइन सबैलाई पठाउनु पर्छ नि त 1,00,000को कुरो छोड्यो नि 1,00,000 भनेको नि एउटा साउदी अरब गएर कमाउने मान्छेलाई 4 महिनाको पैसा हो भाइ 4 महिना मिहिनेत गर्नुपर्छ ठुलो एमाउन्ट हो मैले पठाएको थिएँ किन म त अरूको 10,00,000 भनेर ढान्ने होइन 1,00,000 रुपियाँ पठाएको थिएँ त मैले पैसा पनि दिएँ जिताएँ सबै थोक गरेर पठाएँ आएँ त के गरेँ होइन अब चाहिँ गर्छन् अरे अब कहिले गर्छ ढाँट्नु अझै अझै 5 वर्ष फेरि ढाँट्नु ढाँट्नु अनि यस्ता जनतालाई नाङ्गो पेट ए खाली पेट नाङ्गो शरीर फाटेका लुगा नमलेका दाँत निन्याउरो अनुहार त्यस्ता मान्छेमाथि राजनीति गर्नु
अनि मैले गरे सहयोग गर्नु म अर्को अपराधी बन्नु त्यहाँमाथि कि त अपराधी भयो भयो पटक पनि तपाईँले फेरि लाख रुपियाँ दिनुहोस् हाम्रो आग्रह छ तपाईँ होइन म त चार आना पैसा दिँदिनँ त्यसले गर्दाखेरि एउटा कुरो के बुझ्नुहोस् भने यी अपराधीहरू हुन् सबैजना रविन्द्र सबै मिलेर खाने राजेन्द्र लिङ्गदेनलाई फेरि सहयोग नगर्नु तपाईँले म किन गर्छु सहयोग म मेरो हजुरबुवाले आग्रह गर्न सक्नुहुन्छ तपाईँ होइन हजुरबुवा आफै जानुहुन्छ आफै जानु भाषण गर्नु हजुरबुवाले भोट मागिदिनु राजेन्द्र लिङ्गदेनलाई दिनु भनेर हजुरबुवालाई हलो बोकाएर हजुरबुवाले जानु मलाई जानु छैन यो त हजुरबुवालाई मजाले भन्छु हजुरबुवालाई नमस्ते गरेर तपाईँ राजेन्द्र लिङ्गदेनको हलो बोकेर जानु होइन यदि मिलाउनु भयो मिल्नु भने हाल्नुहुन्छ मलाई मतलब छैन तर मैले चाहिँ भोट हाल्दिनँ ए हाल्न सहयोग गर्दिनँ कार्यकर्तालाई पनि भोट नद्या भन्नुहुन्छ होइन त्यहाँका जनताले कार्यकर्तालाई होइन कि कार्यकर्तालाई होइन कार्यकर्ता 200 होला भोटर्स छन् नि त्यहाँका भोटर्सले नि गणतन्त्रलाई भोट हाल्ने कि राजतन्त्रलाई भोट हाल्ने त्यहाँका जनताले फैसला गर्छ कुरो बुझ्नु ओके राजतन्त्रको र गणतन्त्रको लडाइँ हो भने नि अब जनताले बुझ्नु पऱ्यो नि त असली असली कुरो त त्यो अब केपी ओलीले हलो बोकेर झापामा तिनमा र राजेन्द्र लिङ्गदेनले जिताउनुपर्छ भने अब हजुरबुवाले हलो बोक्ने नबोक्ने हजुरबुवाको कुरो हजुरबुवाले हलो बोकेर हिँडिसके पछाडि नाति पनि त लुखुर लुखुर होइन म हिँड्दिनँ म त्यतातिर जाँदिनँ होइन म जान्छु जस्तो यो सप्तमीको दिन त्यहाँ लगेर दुर्गाको मूर्ति स्थापना गराउँदैछु पाथिभरा माताको त्यहाँ उत्पत्ति भएको छ त्यहाँ मूर्ति ठुलो मूर्ति लगेर राख्दैछु होइन पूजापाठ पूजापाठ गर्छु धार्मिक आफ्नो म हिन्दू कल्चरमा हुर्केको मान्छे हो धार्मिक अनुष्ठान होइन धार्मिक अनुष्ठान म त्यति म राप्रपालाई सहयोग गर राप्रपालाई मबाट सहयोग हुँदैन होइन मैले भने नि हजुरबुवाले हलो बोकेर होइन हजुरबुवाको कुरो हो त्यो एकछिन उहाँको आफ्नो व्यक्तिगत कुरा पनि त हुन्छ नि त व्यक्तिगत कुरा हुँदैन झापा तिनमा राजेन्द्र लिङ्गदेनलाई जिताउनु पर्यो नाति आइज अब भनेर बोलाइसके पछाडि त्यहाँ अरू नातिहरूलाई बोलाउनुहुन्छ मलाई चाहिँ बोलाउनु हुँदैन तपाईँ लुखुर लुखुर नजाने म जाँदिनँ जाँदिनँ म जाँदिनँ प्रतिबद्ध वचन प्रतिबद्ध म जाँदिनँ कुनै हालतमा नजाने एक नजाने दुई नजाने म नजाने म हजुरबुवालाई सघाउनु दमकमा बस्ने दमकमा चाहिँ सघाउने दमकमा हजुरबुवालाई सघाउने तिन नम्बर क्षेत्रमा नजाने प्रतिबद्धता हो प्रतिबद्धता हो आफ्नो अरू काम गर्ने तिन नम्बरमा पनि जाने आफ्नो छ नि त आफ्ना दाजुभाइ दिदीबहिनी छन् बिरामी पर्छन् के पर्छन् सहयोग गर्ने त आफ्नो सधैँ छ नि तपाईँलाई देशैभरिका स्वतन्त्र आम युवाहरूले देश विदेशबाट अहिले के भनेका छन् थाहा छ तपाईँलाई थाहा छैन सुनको लौरो लिएर चुनावमा आउनुहोस् दुर्गाजी तपाईँ अब भनेर भनेका छन् त्यो त्यो कुरा ठिक हो तर मलाई धेरैजनाले फोन पनि गरेर भने तर त्यसको अर्थ पनि अब लौरोबाट उठ्नुहोस् स्वतन्त्र युवा लौरो अभियानबाट उठ्नुहोस् सुनको लौरो लिएर अब चुनावी मैदानमा आउनुहोस् तपाईँ त्यो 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 पनि केही काम लाग्दैन जहाँ पनि जित्नुहुन्छ चुनाव भनेर भनेको छ चुनाव जितेर मात्रै अर्थ भएन नि जबसम्म मुलुकको परिवर्तन गर्दैन ती गरिबका फुटेका घाउहरूमा मलम तान्न सकिँदैन ती गरिबका फाटेका लुगाहरू फेर्न सकिँदैन ती भत्केका घरहरू बनाउन सकिँदैन भनेदेखि नि सुनको लौरो टेकेर के हिँड्नु होइन त्यो काम छैन मलाई त्यो त्यो त्यस्तो भएर सांसद हुनु छैन त्योभन्दा त मलाई यहीँ आनन्द छ त्यही गरिबको सेवा गर्छु विदेशमा अप्ठ्यारो परेका मान्छे ल्याउँछु जस्तो अहिले तपाईँलाई मैले थाहा छ दुबईमा शिवको मन्दिर बनाउने भइयो नयाँ कुरा दुबईमा दुबईमा शिवको मन्दिर बनाउने भइयो मुस्लिम राष्ट्रमा शिवको मन्दिर बनाउने भइयो त त्यहाँ खोइ त्यहाँ दिनुभयो त पास भइसक्यो एजेन्डा त्यो त ठुला ठुला शक्तिशाली राष्ट्र भारत जस्तो शक्तिशाली राष्ट्रले त्यहाँ मन्दिर बनाउँछु भनेर भन्यो भने पनि त्यहाँको गभर्मेन्टले दिँदैन दुर्गाजी खोइ हामीले बनाउने भयो बनाउने भयो यो त ऐतिहासिक सफलता होइन यो त ऐतिहासिक दुर्गा प्रसाद जहिले ऐतिहासिक काम त गर्छ त दु युएईबाट कसैले सब ल्याएको थियो व्यक्तिगत तौरबाट दुर्गा प्रसाद ल्यायो युएईबाट कसैले राजकुमारलाई ल्याएको थियो व्यक्तिगत तौरबाट ल्यायो युएईबाट आएर कसै कुनै राजकुमारहरूले सुनको लौरो दिएको थिए दिए यो त होइन त्यसले गर्दाखेरि नि यो इतिहास रच्छ क्या दुर्गा प्रसादले नि रच्ने हो अरूले रच्दैनन् जे गर्छ दुर्गा प्रसाद गर्छ म त्यहाँ पनि अलिक खर्च गर्दैछु दुबईमा शिवको लागि भगवान् शिवको लागि होइन पैसा चाहिँ कहाँ आउँछ दुर्गाजी तपाईँको पैसा हेर्नुहोस् विचार होइन गरिब दुखीलाई पनि सहयोग गरेकै हुनुहुन्छ अनि पुगेकै छ त मृत लासहरू विदेश पुर्याउँछन् भाइ अल्पत्रमा परेका नागरिकलाई होटेलमा राख्नुभएको छ दुबईमा होइन ईश्वरले पुर्याउँछन् भाइ लिएर आउनुभएको छ ईश्वरले पुर्याउँछन् कचन कबलमा गएर हेर्ने भने तपाईँले 10-15 करोड लगानी गर्नुभएको छ गरिरहेको छु अझै 1000 परिवारलाई सिरक र ढसेना मार्दैछु यहाँ जाडो महिनामा
कजन कवल में पैसा कहाँ पैसा विचार सही र लक्ष्य सही भाई नभएका चीज भी प्राप्त राष्ट्रीय अंतरराष्ट्रीय तत्व ने कत तब प्रयोग तो छेन मेरा अंतरराष्ट्रीय तत्व कोसंग मेरा तपाईको त चीनको चीनसँग खास सम्बन्ध छ नि तपाईको मेरो त्यस्तो सम्बन्ध छैन साउदी अरेबियासँग खास सम्बन्ध साउदी अरेबियासँग छ युएईसँग छ भएको कुरा हो बिन सलमानसँग तपाईको सम्बन्ध छ सम्बन्ध छ बिन सलमानले कतै पैसा दिएर नेपालमा त मैले पैसा ल्याएको छैन मैले पैसा ल्याएको छैन मैले जति कमाउँछु कमाएको सबै मैले अहिलेसम्म बाँड्छु मैले महिनामा एक दुई करोड जति कमाउँछु सबै बाँड्छु गरिबहरूको लागि मैले साँचेर राखेँ भारतमा म नरेन्द्र मोदीसँग तपाईँको राम्रो सम्बन्ध छ अरे मेरो सम्बन्ध छ इन्डियामा पनि छ सम्बन्ध भारतले प्रयोग गरेको त होइन तपाईँले भारतले प्रयोग गरेको छ भने भारत आउनु पऱ्यो नि त प्रयोग गरेँ भने तर चर्चा छ नि ट्रकका ट्रक पैसा आउँछ झापा दुर्गा प्रसाईको घरमा त्यो दुर्गा होइन मेरो घर देखेको छ ट्रकको ट्रक पैसा राख्ने घर कस्तो छ देखेको छ जस्ताले थाहाको छ हो अनि थाहा हुँदैन सब फोकटे कुरा हुन् मान्छेले कुरा गर्न पाइहाल्छ तपाईँलाई पनि सोध्न शङ्का उपशङ्का शङ्का आम नागरिकको जिज्ञासा आम नागरिकले त नागरिकको जिज्ञासा र नागरिक दुर्गा प्रसाई मनपर्नु थालो भन्न थालेँ नि किनभने सत्य छ नि त ममा तपाईँ ढाट्न लुक्नु मलाई म ढाट्न पाउन नजान्ने क्या स्पष्ट बोल्ने यहाँ सुन्नु न मेरो छोराछोरी दुइटै डक्टर बुहारी डक्टर घरमा साल चार चारजना डक्टर हो हस्पिटल छ पाँच हजारजना मान्छेले रोजगारी पाएको छ फाइभ स्टार होटल थ्री सबै कुरा छ राम्ररी गाडी एकछिन नेपालकै ठुलो तरकारी मार्केट मार्केट छ गाडी चढेर खान पुगेको छ लुक्नु परेको छैन सात करोड आठ करोडको ल्यान्ड चढेर हिँड्नु गाडीको कुरा छोड्दिनँ गाडी चढिया छ खान पुगेको छ जति कडरको भए पनि भोकै हिँडे पनि कसैलाई भनेको छैन तपाईँले वर्षाट्ने वर्षमा एउटा गाडी फेर्नुहुन्छ होइन म सालमा एउटा दुई फेर्छु आवश्यकता अनुसार फेर्छु तपाईँ पहिला काठमाडौँमा पजेर चढ्नुहुन्थ्यो अहिले अहिले ल्यान्ड क्रुजर प्राडो चढ्नुहुन्छ चढ्छु आठ करोडको गाडी किन्नुभयो तपाईँले खोइ कति छ थाहा छैन तर गाडी राम्रै चढ्छु एडभान्स गाडी चढ्छु किन्नुभयो वर्षमा आठ आठ करोडको गाडी किन्न पुग्छ तपाईँले पुगिरहेछ ईश्वरले पुर्याइरहेछ पुगिरहेछ पुग्छ त्यो ठुलो कुरो होइन अनि के कसैको चोरेको छैन ढाँटेको छैन किन के टाउको दुखेको छ वर्षमै एउटा गाडी चढ्ने तपाईँ अनि त्यही गाडी बेच्यो त्यसैमा अलिअलि थपथप गरेर ल्यायो फेरि यसैलाई बेच्यो थपथप गरेर ल्यायो त्यही त हो नि सबैले गर्ने त्यही होइन खैले जस्तो के मैले अरूको जस्तो लुटेर लगेर बाहिर राखेको छुइनँ र म अरूको जस्तो लुटेर लुकेर हिँड्दिनँ म लुट्दा पनि लुट्दिनँ लुक्दा पनि लुक्दिनँ अन्त्यमा तपाईँ रविन्द्र मिश्रलाई के भन्न चाहनुहुन्छ रविन्द्र मिश्रलाई मैले अन्तिममा रविन्द्र मिश्रलाई मैले भन्ने कुरा नि छिटो गरेर आउनुहोस् यो राजेन्द्र लिङ्गदेनको छिटै पार्टीलाई क्लास ध्वस्त बनाउनुहोस् भयो यो त सकियो आजदेखि युरोपियन युनियन पस्यो राप्रपामा राप्रपामा युरोपियन युनियन पस्यो आजदेखि राप्रपामा पस पश्चिमाहरू पस्यो ग्यारेन्टी गरेर भन्न सक्नुहुन्छ अहिले थाहा पाइहाल्नुहुन्छ नि तपाईँले छ महिना पर्खिँदिनँ भाडा भैलो हुन्छ राप्रपाभित्र भाड भैलो तपाईँको कुन चाहिँ पार्टी टेकेका छन् यहाँ हेरे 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 कागजको टोपी लगाएर हिजो अस्ति त्यहाँ उफ्रेको गोविन्द केसी बोकेर त्यसका युवा जति बलकैपुरको राजनीतिक शक्ति भनेर गोविन्द केसीलाई भुइँमा सुताएर अनि त्यहाँबाट चाहिँ आफू केजरीवाल बन्न खोजेको आज गएर राप्रपामा यार हेर त गति हो कि न अन्ना हजारे जस्तो बनाए गोविन्द केसीलाई टिचिङमा सुताए खुवाएर रातभरि खुवाएर रातभरि मासुर भात रातभरि होइन मह र दुध मह र दुध मह र दुध खुवाउने अनि स्लाइनबाट दिने होइन गोविन्द केसीलाई अनि बाहिर मर भनेर कागज मह र दुध रातभरि खाने गोविन्द केसीले ती रोटी बेच्नेहरू जम्मै भेला हुन्थे त्यहाँ रोटी बेच्ने एउटा रोटी बेचेर फेसबुकमा हालेर दुनियाँ के नै गरे जस्तो नि अहिले आउँछ कहिले कहिले एउटा बच्चा जन्माएर हट मम्मी भनेर आस्तो नि अनि म भन्छु नि हाम्रो आमाले एघारवटा जन्माएको थिएँ मकैबारीमा हट मम्मी भएन एउटा बच्चा जन्माउँदाखेरि हट मम्मी अरे यहाँ सुन्नु न यस्तो कुरा अनि रोटी बेचेछ एउटा रोटी बना बेचेर त्यहाँ गरेछ होइन रन्जु दर्शनमा अब पाँच नम्बर क्षेत्रबाट उठ्दै हुनुहुन्छ काठमाडौँ देखिहाल्छ नि
स्वतन्त्र उठेर यो पटक होइन एकछिन नि मैले भने त कलाकारहरू पनि उठ्छन् सेलिब्रिटीहरू हुन खोजेका पनि उठ्छन् होइन त्यस्तो भए त इन्डियामा अमिताभ बच्चन राष्ट्रपति हुन्थ्यो होला नि किन मुर्मु हुन्थ्यो द्रौपदी मुर्मु किन हुन्थेन होइन हो त अनि बोकाले दाई हुने भयो हेर्दा पनि आकर्षक छैन अमिताभ बच्चन हुन्थ्यो नि हेमा मालिनी हुन्थे सलमान खान हुन्थ्यो होला राष्ट्रपति शाहरुख खान किन द्रौपदी मुर्मु हुन्थेन होइन यहाँ सुन्नु न बोकाले दाई हुने भयो नि मान्छेले नि एक्ला खालेर गोरु किन्दैन थियो बोकाले दाई हुने भएको भए गोरु किन्दैन थियो नि त होइन कलाकारले चुनाव जित्ने भए सेलिब्रिटीले जित्ने भए रोटी बेचेकाले नि फेसबुकमा हालेर फेसबुकबाट चाहिँ जित्ने भयो नि भाइ कसैले पार्टी बनाउँदैन थियो होला रविन्द्र मिश्रले चाहिँ थापै सक्यो त देशभन्दा विचारभन्दा माथि देशभन्दा माथि रविन्द्र मिश्र रविन्द्र मिश्रभन्दा माथि राजा रविन्द्र मिश्रभन्दा माथि राजा होइन राजेन्द्र लिङ्गदेन अनि ती कम्पिटिसन हुन्छ उनीहरू दुईजनाको विचार मिल्दैन नि त जे राजेन्द्र लिङ्गदेनले तिनजना मान्छे चाहिँ सही मान्छे ल्याए कुन कुन मान्छे यो रविन्द्र मिश्र ज्ञानेन्द्र साई डाक्टर उप्रेती रामप्रसाद उप्रेती गजब गजबका मान्छे पार्टीलाई दौडाउन सक्ने मान्छे चलाए मान बनाउने मान्छे हो खुसी हुनुहुन्छ त्यसो भए डाक्टर रामप्रसाद उप्रेतीले त अब परिवर्तनको बाघ भनेकै हाम्रो राप्रपा गर्नुभएको छ एकदम एकदम स्वीकार हुन्छ तपाईँ होइन एकदम राम्रो कुरो हो उहाँको त उहाँ त प्रोफेसर हो कि उहाँको कुरा मान्नुपर्छ स्वीकार्नुपर्छ प्रोफेसर हो नि त उहाँ डक्टर प्रोफेसर हो प्रोफेसरको कुरा त मान्नु पऱ्यो नि पढे लेखेको मान्छेले भनेको कुरा प्रोफेसरले भनेको कुरा मान्नुपर्छ ठिक हो झुटो नै भयो नि मान्नु पऱ्यो होइन झुटो होइन राम्रो कुरा गरेको परिवर्तनको बाघ भनेकै राजेन्द्र लिङ्गदेन हो लिम्बूको छोरो हो यो देशको प्रधानमन्त्री लिम्बूको छोरो हुन्छ भनेर भन्नुभएको छ त्यो कुरो मान्नुपर्छ एकदम ठिक हो अब केपी ओलीले बनाउने होला नि त राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री अब हजुरबाउले जान्ने कुरा हो त्यो सांसद त बनाउँदै हुनुहुन्छ अब हजुरबाउले जान्ने कुरो ल राजेन्द्र लिङ्गदेन मभन्दा तिमी नै ठिक छौ तिमी भाउ प्रधानमन्त्री त्यो भन्दै हो भने त झन् राम्रो त्यस्तो पनि सम्भावना आउन सक्छ नि हुनसक्छ यो देशमा जे पनि हुन्छ सोचेको थियो राजदरबार सिद्धिन्छ भनेर सोचेको थियो कसैले राजा सिद्धिन्छ भनेर कसैले सोचेको थियो हो यहाँ जे पनि हुन्छ यहाँ एमसिसी पास हुन्छ भनेर कसैले सोचेको थियो कत्रो आन्दोलन थियो जनताको जनलहर सडकमा थियो तपाईँले एउटा कुरो मान्नु न शेरबहादुर देउपाको बुढीले के भने अस्ति पश्चिममा भाषण गर्दा पनि मलेसियाबाट चाहिँ हामीले चाहिँ ऊ ल्याएको छ केही कोटाहरू मलेसिया पठाइदिन्छौँ तपाईँले भोट हाल्दा भने त्यस्ता धेरै त सकिन्न यही देशमा रोजगारी सिर्जना गरेर तिमीहरूलाई अब म विदेश पठाउँदिनँ भन्नुपर्ने हो कि होइन यहाँका अलपत्र परेका युवाहरूलाई यहाँका अलपत्र परेका युवाहरूलाई म विदेश पठाउँछु प्रधानमन्त्रीको सुवास्नी त्यति तुच्छ दिमाग पनि नभएको मान्छे प्रधानमन्त्रीको सुवास्नी अनि रियल कार्ने प्रधानमन्त्री ठिक अभागी नेपालीहरू कति अभागी गृहमन्त्री बालकृष्ण खानलाई त मेरो मामा भन्नुहुन्थ्यो नि तपाईँले मामाले त किनभने मामा होइन बाबा त कृष्ण छिटो होला बालकृष्ण खाँड तपाईँको नातो होइन बालकृष्ण खाँडलाई म भेना भन्छु उहाँ मन्जु खाँडले दिदीलाई समानुपातिकमा राख्छ भेनाजीले दिदीलाई ट्याक्क समानुपातिकमा ल्याएर छन् यिनीहरू जहिले बुढाबुढी हुनुपर्ने अरूले चाहिँ त्याग गर्नुपर्छ निष्ठा गर्नुपर्छ मलाई मेरो छोरीले के भने नि बाबा तपाईँ कुनै दिन राजनीतिक नेता हुनुभएर तपाईँ मन्त्री हुनुभयो भने तपाईँले हामीलाई चाहिँ तपाईँको उसमा लान पाउनु हुँदैन है तपाईँले बाबा भनेर भनेपछि हामी चाहिँ जाँदैनौँ नि राजनीतिमा हामीले तपाईँले कहीँ टच गर्नु तपाईँले छोरालाई राजनीतिमा नल्याउने छोरीलाई राजनीतिमा नल्याउने बुहारीले राजनीतिमा नल्याउने छोरा होइन छोरा भोलि गएर के हुन्छ उसले उसको कुरो हो होइन डक्टर हो ऊ आफ्नो ठाउँमा छ तर मैले भन्न खोजेको म भोलि राजनीतिमा आएँ म मन्त्री भएँ भोलि म भएँ भने मेरो छोरीलाई पिए मेरो श्रीमतीलाई त्यो मेरो म त्यो भित्रै ल्याउँदिनँ क्या त्यो टेरिटोरीभित्रै पोलिटिकल टेरिटोरी ल्याउँदैन तर बालकृष्ण खाँडले के भन्नुभयो गृहमन्त्रीज्यूले तपाईँको भिनाज हो के भन्नुभएको थाहा छ तपाईँलाई हात तेर्का सिपी मैनालीको हेरौँ न सिपी मैनाली अध्यक्ष बुढी महासचिव अरे सकिएन कुरो
बुढो पनि दुईजना मात्रै हेरे हेर बेचत हेरौँ न बेचत सिपी मैनाली सिपी कामरेड एकछिन त्यो सिपी कामरेड र केपी कामरेड त सहयोद्धा होइन हिज त्यही भएर त बिग्रियो त बिग्रियो कि धेर कुरा नगरौँ भाइ जम्मा रविन्द्र मिश्रको कुरो त मैले कोट्याउनु भएको थियो रविन्द्र मिश्रको विषयमा के हो भन्दाखेरि राम्रो मान्छे हुनुहुन्छ उहाँ अनुहार राम्रो छ कपाल टक्क फुलेको तपाईँ टक्क मिलेको लुगा चस्मा राम्रो लाउनुहुन्छ राम्रो बोल्नुहुन्छ चटक चुडक काम त जिरो होइन रवि लामिछाने जस्तै हिजो रवि लामिछाने टेलिभिजनमा कार्यक्रम चलाउने काम त जिरो रविन्द्र मिश्र रेडियोमा कार्यक्रम चलाउने रेडियोमा कार्यक्रम चलाउने काम त जिरो गगन पनि पुट पुट गरेर हिँड्थ्यो काम जिरो जिरो देखियो नि त अब विश्वप्रकाश शर्माको कुरा गर्ने भने जहिल्यै राम्रो नेता भनेको छ जहिल्यै चुनावमा हारेको छ क्लासमा नि जहिल्यै राम्रो विद्यार्थी यो चाहिँ एकदम राम्रो विद्यार्थी भन जात दिँदा जहिल्यै भयो विश्वप्रकाश शर्मा नि सबैभन्दा राम्रो नेता जम्मै सबै छ जहिल्यै चुनावमा हारेको छ दोस्रो सेकेन्ड बिपी सानो बिपी भनेर चिने सानो बिपी भनेर चिनेको मान्छे जहिले हारेको छ भनेपछि दुःखको कुरा अहिले मैले त्यहाँ तपाईँको चाहिँ एक नम्बर क्षेत्रमा साँच्चै मैले उम्मेदवार दिएँ भने नि यिनले हापे हुन्छ विश्वप्रकाशले तम शरण गरेर हिँडे हापे हापे हुन्छ के को फलास हापे जस्तो हापे हुन्छ पाँच दलीय गठबन्धनले तपाईँलाई टिकाउँछ तपाईँलाई पाँच दलीय होइन कि पन्ध्र दलीय गठबन्धन हुँदा पनि दुर्गा प्रसादसँग सक्दैन हो भाइ यो चाहिँ च्यालेन्ज हो पाँच दलीय गठबन्धन मैले त गफ गरेको होइन कि मैले एकछिन मैले दुबईमा उठे पनि जित्छु साउदीमा उठे पनि जित्छु कोरियामा उठे भने पनि जित्छु भाइ चुनाव त मलेसियामा उठे पनि जित्छु तर तपाईँ किनभने नि जमानत जफत गरिदिन सक्छ यिनीहरूले यस्ता ठगहरूले गर्छन् जमानत जफत म भनेको काम गर्ने मान्छे हो कुरो बुझे हो कि होइन त्यसले गर्दाखेरि तपाईँले गठबन्धनसँग तपाईँ त मलाई त यति पनि डर छैन यो मैले लुटेर खानालाई गठबन्धन भएको लुटतन्त्र कम्ती पैसा छ यिनीहरूलाई बाहिरको शेरबहादुरको प्रचण्डको सब म हेरेर पर्खिनु दसैँ सकियोस् न म पत्रकार तपाईँहरूलाई लिएर गएर जम्मै प्रचण्डको यो हो भिल्ला शेरबहादुरको यो हो भिल्ला फलानुको भिल्ला यो हो भनेर खिचेर ल्याएर चुनावको मुखमा देखाउनु परेन यहाँ कमाएर लगेर उहाँ यसो गर्नुभएको छ उहाँहरूलाई अझै भोट दिनुपर्छ अझै फेरि अरू किन्नलाई भनेर म भनिहाल्छु नि शिक्षा मन्त्रीकी छोरी अमेरिका होइन शिक्षा मन्त्रीकी छोरी अमेरिका हिजो बुर्जुवा शिक्षा भनेको नि अपराधीहरूले गरिबको छोराछोरीलाई बन्दुक बोकाएको हो कि होइन आज आफ्ना छोराछोरीलाई चाहिँ नि लन्डन पढाउने अमेरिका पढाउने हो कि होइन आज प्रचण्डको प्रचण्डको नाति लन्डन नातिनी छोड्दै नभयो कुरै नगरौँ न प्रचण्डको त अब के कुरा हो तर प्रचण्डसँग तपाईँले जति पैसा छ भने पनि पैसा त रहन्छ नि आखिर एउटा टहरो बनाएर एउटा कटेर बनाएर बस्नु भएको छ चितवनमा थाहा छ 10 कट्ठा जमिनमा अब त्यो त अब भोलि पर्सि देखिहाल्छ नि दुबईमा कति छ होइन हिजो मात्र घर गृहस्थी प्रवेश त्यो ठिकै हो अब चितवनमा घर बनाए एउटा त्यो नेपालमा घर बनाएर बस्नु बरु त्यो बाहिर लाने पैसाले पनि यहीँ बनाएको थियो भने त यहीँ उद्योग धन्दा खोलेको थियो भने त यहीँ काम पाउँथ्यो नि मान्छेले बाहिर लगेर चाहिँ के गरेको पैसा भन्छु क्या यी नेताहरूलाई एटलिस्ट यहीँ गरिदिएको थियो भने त उद्योग धन्दा खोल्थ्यो झोला बोकेर त बाहिर जानु पर्दैन थियो यहाँका जनताले सामान्तै भएर काम गरे पनि होइन सामान्तै भएर घिचेर चोरेरै भए पनि काम गरे पनि यहीँ गरिदिएको भए हुँदैन थियो तर कटेर बनाउनु भएको छ तपाईँले कति अरबौँ अरब पैसा छ भन्नुहुन्थ्यो प्रचण्डसँग एउटा सानो कटेर रड निस्केको छ त्यो त देखाएको नि अझै देखाएको फेरि हेरौँ त्यो आउँछ कि राजनीति गर्नलाई नाटक गर्न आउँछ कि नाटकै हो राजनीतिक चाहिँ क्या नेपालको चाहिँ वास्तवमा नाटकै हो क्या राजनीतिक हत्या देखाएको त्यो हदै देखाएको त्यो यहाँ खुलमल डारमा भित्र गएर हेरौँ न कसरी कस्तो लग्जरियस जीवन बिताएका छन् यिनीहरू कुरै नगरौँ हो यिनीहरू ठगहरू हो कुरै नगर हेट बाबुराम प्रचण्ड यिनीहरू पनि मान्छे हुन् राम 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 बाबुरामले त भ्रष्टाचार मबाट छानबिनुहोस् पहिला भनेर भनेका छन् बाबुरामको भ्रष्टाचार त हो नि आफ्नो छोरीलाई अरूका छोरालाई बन्दुक बोकाएर बुर्जुवा शिक्षा भनेर बन्दुक बोकाउने आफ्नो छोरीलाई राजनीतिमा ल्याउने भ्रष्टाचार होइन फटा होइन आफ्नो छोरीलाई टिउटा पर बनाउने तपाईँलाई म एउटा कुरो भनौँ यिनीहरूलाई नि हिजोका जनमुक्ति सेनाले कुन दिन मार्छ त्यस्तो सम्भावना त्यस्तो सम्भावना छ यिनैले बन्दुक बोकाएर हिँडेका जनमुक्ति सेनाले मार्न सक्छन् मार्छन् यी अपराधी हुन् वर्षमान कुन जनार्दन शर्मा होइन हेर्नुहोस् जनार्दन शर्माले के गर्यो थाहा छ सरकारी रेटमा प्राइभेट संस्थाहरूले बिमा दिइरहेको थियो ग
गरिबहरूको उपचार गरेका थिए त्यो सुधा रोकिदिए अनि सर्वहारा वर्गको चाहिँ उप सरकार अरे सेवा छैन प्राइभेट हस्पिटलले दिएको छ फेरि सरकारी रेटमा बिरले जुन रेटमा काम गरेको छ टिचिङले जुन रेटमा काम गरेको छ नोबेलले बिएनसीले त्यही रेटमा काम गरेको थियो त्यो पनि रोकिदियो अहिले दबाईविहीन बनाइदियो जा मेची अञ्चलका जनतालाई देशैभरिका जनतालाई अनि सर्वहारा वर्गको नेतृत्व गर्ने हेरी अपराधीहरू यही अपराधी हो मर्ने बेलामा कसरी साथ जान्छ जनादनको त कतिवटा हाई नम्बर सिएर छ नि अब यो कुरा गरौँ भोलि पर्सि कुरा गरौँला हुन्छ म बिदा लिन चाहन्छु नमस्ते।